सब्र्याउ दुई विषय भइ यहाँ अहिलेसम्म सब्र्याउ छु भने बिहा भ्याउ छैन, अहिलेसम्म मङ्सिर आएन बिहा गर्ने भनेर एउटी मान्छे टोगेनले पहिला हुन्छ भनेर छोरी होइन गइ त्यहाँका भाइ टुक्तीले यहाँ कालीमाटी भाइबाट कोही भाइ लैजाने थिएँ र फेरि मसँग लाग्ने सञ्चरीले अलिक ज्ञानी हुनुपर्छ, सुखले त पालेर चाहिँ हेर्नु घाँस दाउरा गर्नु पर्दैन। हे तिमलाई खाँचो परेको बाखा त सानो हात काटेर देखै हो र त सानो फुल्दै फुल्दै जा, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जा। हेरन्न पुतली गायिका एउटा बाछो एउटा बाछी, रन्न पुतली गायिका मेरा जति बिलरी त बड्डौ क्या होला र साईका मेरा जति बिलरी त हा सुन्नु भयो त्यो भाउजू चासमा यहीँ मेला नै क्या हो सही रुपियाँ जस्तो टल्काइदिन मैले पत्ता नै झोला नहाल्दा चिसो लाग्ला छेर्रा जाग्ला क्या भने भुइँमा बसाइछौ। हेलो फेरि साँझ जलबी अपचलन बाटो नै छेर्र जाग्ला टोले नि नामरी खाया है। अनि यता बस्ने दाईहरू सबैलाई, ढाका टोपी लाउने मामाहरू, ठुल्बा स्यान्दा सबैलाई मेरो नमस्कार छ। म दोस्रो चोटि आइपुगेको छु यो ठाउँमा, जहिले चाहिँ कालीमाटीमा मान्छे फस्यो भनेपछि बस्ने आइज नै रुपियाँ भनेपछि कति नआउने के भयो, बस्ने गरिब छन् कि क्या कोटवारा भन्दा यता हो दे त बाबा फस्यो भइयो भन्यो भने यो सबै फालिन आइजान्छन् क्या अहिले एकछिनपछि। त्यही पनि बस्नु भ्याउँछ जति आउनु भ्याउँछ सबैलाई मेरो एकदम सम्मान छ। र म भन्दा कमेडियन कलाकारहरू हुनुहुन्छ, म धेरै छेट कुराहरूलाई म राष्ट्रिय स्तरसम्म नै यसलाई स्थापित गर्नुपर्छ भनेर जहिले पनि सल्यानको राप्तीको मौलिक सङ्गीतहरू गीतहरू यहाँको संस्कृतिहरूलाई बचाउने अभियानमा हिँडेको एउटा राप्तीको छोरो तपाईँहरूले माया गरेर शक्तिचन्दको पछाडि गायक जोड्ने हैसियत बनाइदिनु भएको छ, तपाईँहरूप्रति जहिले पनि आभारी अनि ऋणी छु। र यस्तै माया आशीर्वाद जहिले पनि पाइराखौँ यही कामना गर्दछु। बस्ने बोल्यो भनेकिन कान दुख्या अन्ना माने पुगे नि हौ है बस्या भैँसो दुनु भयो भने साँझ एक छाके लाग्यो केही हुँदैन मान्छे बोलाएर है। बहुचर्चित गायिका आदानी राधिका हमाल दिजु, उहाँसँग मैले धेरैवटा कार्यक्रम गरेको छु तर एउटै स्टेज सेयर गर्न पाएको छु यहाँ चाहिँ। त दुर्भाग्य अलिकति मान्छ अलि त छन् मान्छ दैवले खाने जति भयो भने गाई खाल्ने नाचा नाचा ना नाचा ना नाचा दैवल। अनि त्यसै गरी हाम्रो विष्णु दाई हुनुहुन्छ जसले टेलिश्रृङ्खला मार्फत दुई तिन दशकदेखि नै सबै नेपालीहरूलाई हँसाउने अनि मनोरञ्जन दिने काम गरिरहनु भएको छ। उहाँसँग काठमाडौँबाट यहाँसम्म यात्रा गर्ने अवसर पनि जुरेको थियो र उहाँसँग पनि धेरैवटा कार्यक्रम गरेको छु। म थोरै नर्भस पनि छु उहाँहरूको अगाडि, अब म यहाँको अलिअलि यतैको लोकल भाषा बोल्दा तपाईँहरू हाँसिराख्नुहुन्छ उहाँले यो कमेडियन हो कि भनेर, फेरि मुन दुखाउनु होला, म पेसाले गायक नै हो। अनि हाम्रो राजकुमारजी पहिलोचोटि सल्यानमा यहाँलाई देख्न पाउँदा मेरो सल्यानमा धेरै धेरै स्वागत छ। अनि छिमेकी जिल्लाबाट हुनुहुन्छ राधिका दिजुलाई पनि फेरि सम्मान। भरतज्यू भरत दाईले अत्यन्तै राम्रो गीत गाएर सुनाइसक्नु भएको छ। पत्रकारज्यूहरू अनि मेरो झग्गु भाइ जहिले पनि मेरो सोसलको केही समस्या पऱ्यो भने भाइ मेरो युट्युब बिग्रियो टोग्या मेरो फेसबुकको पासवर्ड कसले चोरदिएर झट्ट गराइदियो भन्ने भाइ हो, एकदमै ट्यालेन्ट मल्टी ट्यालेन्ट है। अनि उसलाई पनि सम्झँदै मिडियाबाट पाल्नुभएका सबैजना आदरणीयहरूलाई मैले नाम छुटाएको म क्षमा चाहन्छु, उहाँहरूसँग धेरै धेरै म परिचित छैन। त्यसैले पनि यो साउन्ड सिस्टम पनि मतलब बन्चाराले हाँगा कसै बेला सानो आउँछ कसै बेला ठुलो आउँछ च्यानो बारो क्या गरे आउँछ। अनि यो साउन्ड सिस्टममा पनि मैले मस्तै गीत गाएको छु, सत्य भ्याउँथ्यो अहिले राम्रो भ्याउँथ्यो अहिले बिग्रियो फेरि सत्य गराइदियो। यो साउन्ड सिस्टमलाई पनि सम्मान छ। म रोहन दाई एम दाईलाई पनि सम्झन चाहन्छु यही कार्यक्रम मार्फत। त्यसै गरी सुरक्षाकर्मी दाजुहरूले पनि लौरा समयमा बस्नु भएको छ, झगडा हुनेवाला छैन आज लौरा सौरा छपकेर आएका मान्छ भए पो झगडा हुन्छ क्याले गर्ने झगडा। अनि आज नै हाम्रो सही साहबसँग त म थारमारीमा पनि धेरैचोटि भेटिसकेको छु, यहाँ पनि भेट्न पाएँ खुसी लागेको छ। अब मस्तै गन्तन क्या गरी फाल्ने हो र गीत गाई फाल्ने त होला होइन, अलि नजिक आइफालेको छ नि हौ बस्नु चाहेर भ्याउँछ माठो माठो गीत गाउँछ तारी बजाइ फाले है छुर्जी माझ दाम पनि माझ किराले खाल्यो छ नामरी छोरा विदेश भाइ गए भएपछि अर्को दाँत हाली फालियो है तब कि म अब गीत नै सुरु गर्छु। तपाईँहरू माटो माटो तारी बजाइ फाल्नु होला है है तयार हुनुहुन्छ। हे तिमलाई खाँचो परेको बाखा त
सानो हात काटेर देखै हो र गत सानो फुल्दै फुल्दै जा मैरुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ मैरुन्छु सम्झेर सानो तिमीले भुल्दै जा क्या भएन कोपाइजाउ मान्छे ठुल्च्या आउँदैन दही बहिले खाने पारी बुझाउ भए बेला कोपाइजन को रुपियाँ नतिर आयौँ क्या फँस्या के भुटन नमाने क्या तिमीले बत्ती जोतन गएर आगाले साथी खाँदै अनि त्यस्तै गरी एउटा राप्तीको एउटा गीत गाएको थिएँ तपाईँहरू सबैले मन पराइदिनु भएको थियो हे रन्न पुत्ली गायिका एउटा बाछो एउटा बाछी रन्न पुत्ली गायिका मेरा जति बिलरी त बड्डौ क्या हो लान्द्र साईका मेरा जति बिलरी त सुन्नुभयो त्यो भाउजू चासमा यहीँ मेलन क्रेम क्या हो सय रुपियाँ जस्तो टल्काइदिनु मैले पत्ताउने झोलन हाल्दा अनि त्यसपछि एउटा हाम्रो आमाहरूले सानी आमाहरू ठुली आमाहरूले गाउने एउटा पुरानो गीत घाँस दाउरा गर्दा अनि बिहान चार बजे उठिन त्यो जाँतो पिस्ने बेला मगा पिस्ने बेला गाउने गीत थियो आदरणीय कृष्ण रेवले दा यहीँ सल्यानको आदरणीय दाजु अनि शान्ता बस्ने यहीँ सल्यानको चेली म भएर गाएका छौँ त्यो गीत अघि नै पनि यतै बजी फालेको थियो सुन्नु भ्याउँछ कि छैन म एउटा गाइहाल्छु है तब हे घोरा बारे साइले खर काटे खरौली ए भिरमा नजाऊ जाकेर मरौली ए भिरमा नजाऊ खसिना मरौली ए भिरमा नजाऊ जिप्टिना मरौली भिरमा नजाऊ जाकिना मरौले सुन्नुभएको थियो तब तारी सारी केही बजाउने मलाई एउटा हात मात्रै छौँ दुइटा छौँ छुट्टा टोक्या टोकी क्या भएन बजाउँदैन बजाइ खाला अब म एउटा मेरो पछिल्लो नयाँ गीत बाट सुरु गर्न चाहन्छु यतै दाङको चेली टिका सानु भनेपछि तपाईँले चिन्नुहुन्छ उहाँ टिका सानु बहिनी मेरो आवाजमा गाएको एउटा गीत छ खेम सेन्चुरीलाई सम्झँदै झिल्की मायाबाट सुरु गर्न चाहन्छु अनि एकछिनपछि माटो माटो नाची थालौँ न मजो छारो सुगो अलिचिन उराउने त होला नि तब फेरि भुरो दुखिन मरौले हग्नु त आयो भने अहिले नआउँथ्यो ताली बजाउनु होला है त सब्र्याऊ दुई विषय भैया अहिलेसम्म सब्र्याउ छ भन्दा बिहा भ्याउ छैन अहिलेसम्म मङ्सिर आएन बिहा गर्ने भने त एउटी मान्छे टोकेनले पहिला हुन्छ भने छोरी होइन गई त्यहाँका भाइ टुक्तीले यहाँ कालीमाटी भाइबाट कोही भए लैजाने थिएँ र फेरि मसँग लाग्ने सञ्चरीले अलिक ज्ञानी हुनुपर्छ सुखले त पालिल्छु हेर्नु घाँस दाउरा गर्नु पर्दैन काठमाडौँ लिन पाल्छु कहिले गीत गाउँदै पूर्व पश्चिम कहिले मजा खारी पाए पनि गइजान्छु अनि रुपियाँ ल्याइन छपक्क लबटिएर हाक भन्न दिन्छु घर फेरि मस्तै दिन नआउँदाखेरि अर्की जोइसित लागेको भनेर शङ्का गर्न पाइन्न छपक्क घर बस्ने भात पकाइदिने लुगा सप्रिया गरी धोइदिने त्यति गरेर सुकोले पालिल्छु मजा खोरो फुट्याइ गई टोकेने भएपछि भने मजा मजा स्यान्दालाई चित्त बुझेछ ताली बुझाउँछ नि अब क्या गर्ने नाच्नु नि हो कि म गइजाउँ हाँ मेला पनि खासै फाइदा होला जस्तो मनाएको छुइनँ त्यो त क्या जाँगर लागेको छैन अलि अनि मसँग यता हाम्रा दरबार आएर जेठो थियो कता गएछ यहाँ दिशा पर्ने हो भने मैले औँठा छा पर्याउँ उहिले माओवादीले माझो गाउनहरू लेख्या भन्थ्यो र फेरि माओवादी भन्यो भने नरिसाउनु होला म मेरा बाबा पनि माओवादी थिए पहिला अचेल त बिति जानुभएको थियो अनि त्यही बेला मैले पर्न पाएन कालाबार गएँ अनि परोड शिक्षा पर्याउँछु अलिअलि अन्त त लाज मान्दिनँ एयरपोर्ट पाइ गए होला क्या नाउँ ल्याउनुपर्छ हामी चाहिँ औँठाले लाउँछु र लाज मन मान्छु अनि त्यहीबाट ज्यान हेर्नुहोस् नि भुरो पनि कर्ता भनौँ गराइआउँछ टोकाले तुलसी रुपिना फसरा मासु भात खान्छ अनि त्यो क्या गरे क्या क्या कलेज गरेन सानो त्यो हिलसाइड टेक्निकल कलेज भन्ने खोल्याउँछ त्यहाँ विभिन्न सिपमूलक शिक्षा पनि सिकाउने रहेछ मैले फर्कन थाहा पाएँ बेली आउने बेला अनि त्यहाँपछि नाचो भन्ने हो भने चाक्री हाम्रो कोटमा होला दरबार आएर जेठो भनेपछि दुनियाँ छक्कै पर्छ नाचो सब्र्याउ भन्यो भने भुरोल त ठुलो भ्याउँछ र माताले खाने अलिक घटाए नाचिनु नतरी भस्मै सब्र्याउँछ अनि पर्याउ देख्याउ डिग्री हो कि ब्याज र त्यहाँ भएको च्यान जान्दिनँ त्यही पा राम्रो गरौँला नाच्नु होला गाला पनि यस्ता कि मेरा हेर त हिमाचलका स्याउ जस्ता छन् मेरा गाला
हाँस्छु नाच्छु र भ्याउँछ त्यस्तै बहिरा पूर्व हात लाउने घर फेरि पहिले साँझ दाउरा तेल छन् यहाँ कन्ना अरू केही भुटनामा नै सबै गाउँघरमा मान्छेसँग भेटिया छ अब एउटा गीत गाइफाल्छु है झिङ्गो पैसा क्या कति खाप्दो कचाउँदै मान्छे भाउ ज्याउँदै बिहानले खाप्छन् अहिलेलाई म एउटा नयाँ गीत सुनाउन चाहन्छु सिङ्गारु आदरणीय पशुपति दाई पशुपति शर्मा दाईले र मैले सहकारी गरेका छौँ गाई भैँसा दाउँला शारदाले बगाई ल्यायो त्यखा बागा सारे गाई भैँसीका दाउँला दाउँला साउँला उता पाला ठुलबाई कक्कर सल्काउ खाउँला भन्ने गीत छ एउटा त्यही गीत सुनाउन चाहन्छु गाई भैँसीका दाउँला सबै नाचौँला है बिस्तारै है सबैलाई डेडिकेट गर्न चाहन्छु गायक अनि मोडल दुर्गेश थापा दाई र मेरो सहकारीमा एउटा गीत गाएका थियौँ यहाँले सुन्नुभएको छ कि छैन म एकलाई सुनाउँछु हुन्छ कल्ले कुरा लगाइदियो मेरो जेठो दाइलाई मेरै रिसले पिर्दै थियो गोठमा ब्याउने गाईलाई मेरै रिसले पिर्दै थियो गोठमा माली गाईलाई ओटे ओटे भिरबाट लोटे टोपी खस्यो ल्याइदेऊ न गलकोटे गलकोटे ट्राफिकले गर्थ्यो त्यो खास यस्तै यस्तै गीत गाउँछ गलकोटे भन्ने पनि छ हामी झिस्केर कहिले दोहोरी पनि गाइहाल्छौँ गलकोट अनि सल्यानको दोहोरी पनि हो यो